या खबर, गतिविधि, सूचना, समाचार र कोरियन भाषा सम्बन्धी जानकारीको लागि इपीएस वर्क च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्नुहोस्। फेसबुक पेजमा इपीएस वर्क च्यानल पेज, ग्रुप इपीएस न्यूज, वेबसाइट www.ipswarkchannel.com मा पनि हामीहरूलाई फलो गर्न सक्नुहुन्छ। नमस्ते साथीहरू, आज म तपाईँहरूलाई कोरियामा चाहिँ एकदम वृद्ध अवस्थामा 74 वर्षको चाहिँ एकदम चाहिँ दाई हुनुहुन्छ, हामी उहाँलाई दाई भन्छौँ, र पनि उहाँ अहिलेसम्म पनि यसरी चाहिँ खेतमा चाहिँ यसरी गाडी लिएर चाहिँ कामको लागि चाहिँ हिँडिरहनु भएको छ। उमेरमा चाहिँ सायद चाहिँ नेपालमा हो भने मेरो हजुरबुवा चाहिँ अब 70 वर्षको, उहाँ अहिले 72 वर्षको, मेरो हजुरबाभन्दा पनि जेठो हुनुहुन्छ, र पनि यसरी काम गर्नको लागि उहाँ आइरहनु भएको छ। र उहाँ चाहिँ साजुङनिम पनि हुनुहुन्छ, र उहाँको नोङजाङमा पनि 18 चाहिँ कम्बोडिया, भियतनाम अनि यस्तै गरी थेगु चाहिँ हुनुहुन्छ, र पनि उहाँ चाहिँ यसरी चाहिँ अब अहिले हाम्रो यहाँ साउको साथी भएको कारणले पनि यहाँनिर आएर चाहिँ यसरी बजारमा चाहिँ यो बाक्साहरू लिएर जाने कामहरू गर्नुहुन्छ। यो बाक्सा चाहिँ उहाँले सिजनमा लगेर चाहिँ राख्नुहुन्छ। सत्तरी वर्षको हुनुहुन्छ, नाइका मानिसो हो के नाइका मानि अनुसार हामी सारम तो नाइका मान तो छिसि फासी इन मानि है छिसि अनि हो खुक नेपाल सारेमदुरी ओसिमदेन हो हाल्छु अप्स नेपाल सारेमदुरी छिल्स ओसिप छिल्सिपे छुप छुको सत्तरी वर्षको बुढो हुनुहुन्छ र पनि पावर छ भन्दै हुनुहुन्छ। यो यसरी उहाँले चाहिँ यसमा उहाँको गाडीमा चाहिँ यो 280-300 बक्सा उहाँले चाहिँ डेली चाहिँ दुईचोटि बजार जानुहुन्छ। बेतवन सिजन खा कुबन बिहान एकचोटि अनि दिनमा दुईपटक चाहिँ बजार जानुहुन्छ। हाम्रो नेपालमा हो भने चाहिँ यसरी 70 वर्षको बुढोले यसरी काम गर्न सक्ने स्थिति छैन, र म 30 वर्षको उमेर मेरो भन्दा पनि डबल नेगा सरुसारी हो म भन्दा दुई गुणा एक गुणा बढी हुनुहुन्छ मेरो, म 30 उहाँ 70 वर्ष हुनुहुन्छ, र पनि मेरो भन्दा पनि एकदम एनर्जीका साथ उहाँले काम गर्नु भएको छ, मलाई एकदम खुसी लागेको कारणले चाहिँ मैले यो हाम्रो इपिएस वर्क च्यानलमा देखाउनुको लागि यो भिडियो चाहिँ मैले अहिले बनाइरहेको छु। यो अवसर चाहिँ हाम्रो उहाँसँग उहाँ मान्नुभएको छ, यो अवसरमा तपाईँहरूलाई पनि यसरी कोरियामा भएका यस्ता खालका चाहिँ कुराहरू तपाईँहरूले हामी देखाउनेछौँ, र हाम्रो च्यानललाई तपाईँहरूले हेर्दै गर्नुहोस्। हेर्दै यसरी उहाँको यो गाडी हो, उहाँको पनि हाउस छ, एकदम एक हाउसु बेत बेतुङ रहेछ फेक सामसिप रे। हेर्नुहोस् त 130 हाउस छ, योभन्दा लामो लामो छ हाउसहरू, र 18 काम गर्ने मान्छेहरू पनि छन्, र उहाँ आफै पनि साजिङनिम हो, तर पनि उहाँ यसरी चाहिँ हाम्रो अब यहाँ अहिले हाम्रो नोङजाङमा चाहिँ यसरी चाहिँ यो के भन्छ यसलाई छिम यो बाक्सा चाहिँ लिन आउनुभएको छ। यसरी चाहिँ उहाँले अब बजारमा लगेर चाहिँ त्यहाँ चाहिँ राखिदिनुहुन्छ होइन, यसरी काम गर्नुभएको छ। यसबाट हामीले एउटा पाठ सिक्नुपर्छ कि हामीले पनि जस्तोसुकै अवस्थामा पनि हाम्रो ज्यानले सकेसम्म चाहिँ काम गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँले एउटा शिक्षा पनि दिनुभएको छ, र उहाँ 70 वर्ष भएर पनि यसरी चाहिँ कामहरू गरिरहनु भएको छ। हुन्छ, एकदम खुसी लाग्यो, एकदम हुन्छ निदा।